यो देश राष्ट्र प्रेमीहरुको देश हो, यो देश आन्दोलनकारीको हो, यो देश स्वाभिमानीहरुको हो। त्यसकारणले राष्ट्रघातीहरु छोरी तुम्बो कसेर अमेरिका तिरै गयो। राष्ट्रघाती एनसीसी खारेज गर, गो ब्याक एनसीसी। चीन र अमेरिकाको अन्तर विरोधमा हामीलाई पर्नु छैन, अरू साम्राज्यवादी मुलुकहरूको अन्तर विरोधमा पनि हामीलाई पर्नु छैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी हस्ते बन्द गर। यदि यो एनसीसी लागू गर्दैनौ भने हामीले भनेका छौँ एनसीसी हामीलाई चाहिएको छैन। के को भनेको पुर्खा चाहियो? अमेरिकाको 55 अर्बको झुठो कुरो खाने अनि फाल्तु कुकुर जस्तो दिनको तपाईँको 24 घन्टा अमेरिकाको पुच्छर समाएर वरिपरि हिँड्ने हो भने पोस्टले पनि डेरा सर्न उतै गए हुन्छ, देउबाजीले पनि डेरा सर्न उतै गए हुन्छ। पोलिटिक्स भनेको, राजनीति भनेको, विचार भनेको, फिलोसफी भनेको, आन्दोलन भनेको डिस्को बारमा गएर डान्स गरे जस्तो होइन, टिकटकमा नाचे जस्तो पनि होइन। राष्ट्र स्वाधीनताको रक्षा गरौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। देउबाजी इमान्दार फाल्तु कुकुर हुनुहुन्छ, उहाँले लुकाउन सक्नु भएन। प्रचण्डजी अलि बाटो हुनुहुन्छ, अलिअलि चर्चा चलेको थियो, चिठी पठाएको छन्। चिठी पठाउँदा गठबन्धनका अरूलाई पनि थाहा छैन, मलाई लाग्छ त्यो माधवजीलाई थाहा छ। राष्ट्रघाती दलहरू खबरदार, संयुक्त आन्दोलन जिन्दाबाद। एकछिन त दुध खान दिएको बिरालो कराउँदैन, एकछिन पछि बिरालोको भोक लाग्छ, दुध सकिन्छ अनि बिरालो कराउँछ, करायो बिरालो म्याउ गर्दै करायो। मन्तव्यका लागि यहाँ आमन्त्रण गर्दछु नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड मिलन। राष्ट्रघाती एमसिसीको विरुद्धमा 6 वटा कम्युनिस्ट पार्टी र 2 वटा मोर्चाद्वारा आयोजित यो विरोध सभा कार्यक्रममा सहभागी हुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, मञ्चमा आसीन सबै नेता कमरेडहरू सबैलाई हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी संयुक्त आन्दोलन र मेरो आफ्नै तर्फबाट क्रान्तिकारी लाल अभिवादन टक्राउन चाहन्छु। आज हामी यो आन्दोलनको मैदानमा छौँ, आज हामी सङ्घर्षको मैदानमा छौँ, आज हामीले खबरदारी गरेका छौँ, खबरदारी मात्रै गरेका छैनौँ, आज हामीले चुनौती पनि दिएका छौँ। धेरै नेता कमरेडहरूले यहाँ विषयवस्तु राखिसक्नु भएको छ, तपाईँहरू पनि निकै बौद्धिक आन्दोलनकारी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, निकै राष्ट्रप्रेमी पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, निकै जनप्रेमी सुरक्षाकर्मी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। आज 2 वटा विषयमा निकै डिबेट चलिरहेको छ, निकै सङ्घर्ष चलिरहेको छ। एकातिर दलाल पुँजीवादी तत्त्वहरू एमसिसीलाई ल्याउन चाहन्छन्, एमसिसीलाई पास गर्न चाहन्छन् र आफ्नो कुर्सी र सत्ता स्वार्थको लागि यो देशको सार्वभौमिकतालाई बेच्न चाहन्छन्। एउटा पक्ष र एउटा विचार त्यहाँ छ, अर्को पक्ष र अर्को विचार भनेको त्यो स्वाभिमानी विचार हो, त्यो आन्दोलनकारी पक्ष हो, त्यो राष्ट्रप्रेमी पक्ष हो, सार्वभौमिकताको लागि उभिनु पर्छ भन्ने पक्ष हो। खाँचो पर्छ भने सङ्घर्ष मात्रै होइन, रगतको बुदा रगतको थोपा पनि बगाउन तयार हुने पङ्क्ति हो त्यो आन्दोलनकारी पङ्क्ति हो, त्यो हाम्रो पङ्क्ति। एमसिसीको विरोध गर्दा, एमसिसीको विरोध गर्ने पङ्क्तिलाई अथवा हामीलाई मुख्यत 3 आरोप लगाउने गरिएको छ।
त्यसमध्ये पहिलो आरोप भनेको अथवा पहिलो विषय भनेको 55 अरब पैसाको विरोधी हुन् यिनीहरू, सहयोगको विरोधी हुन् यिनीहरू, यिनीहरू ध्वंसवादी हुन्, यिनीहरू युद्धवादी हुन्, यिनीहरू विकास विरोधी हुन्। म भन्न चाहन्छु विषय पैसाको होइन, 55 अर्ब मात्र होइन, 55 खर्ब र हजारौँ खर्ब हाम्रो देशमा बगाएर आफ्नो आफ्नो अधिनायकत्व लागू गर्न चाहन्छ भने त्यो नेपाली जनतालाई मान्ने छैन, त्यो हामीलाई मान्ने छैन। विषय पैसाको होइन, विषय स्वाधीनताको, विषय स्वाधीनताको आन्दोलनको, हाम्रो स्वाधीनताको, हाम्रो माटोको हो, हाम्रो विचारको। यो कुरा बुझे हुन्छ नेपालका शासकहरूले, नेपालका सत्ताधारीहरूले, यानि कि अमेरिकाको जुठो ब्युरो जुठो कुरो खाएर बाँच्नेहरूले यो कुरा बुझे हुन्छ। हामी खबरदार गर्न चाहन्छौँ, यदि देशलाई बेचेर लेन्डुपे बनेर त्यही देशमा शासन गरेर रमाउन चाहन्छौँ भने हामी खबरदारी गर्न चाहन्छौँ, तिमीहरूलाई यो देशमा ठाउँ हुने छैन। यो देश राष्ट्रप्रेमीहरूको देश हो, यो देश आन्दोलनकारीको हो, यो देश स्वाभिमानीहरूको हो। त्यस कारणले राष्ट्रघातीहरू झोली तुम्बो कसेर अमेरिकातिरै गए हुन्छ, हामीले यो भन्न चाहन्छौँ। दोस्रो विषय भनेको एमसिसीको विरोध गर्दा यिनीहरू चिनको पक्षमा लागे भन्ने छ। चिन कति धनी छ, हामी कति गरिब छौँ, चिनसँग कति धेरै पैसा छ, हामीसँग कति थोरै पैसा छ, यो विषय पनि महत्त्वपूर्ण विषय हो। अमेरिकासँग कति हतियार छ, हामीसँग कति हतियार छैन, अमेरिका कति धनी छ, हामीसँग कति गरिब छौँ अथवा कति कमजोर छौँ, अमेरिकाले कति पैसा दिन्छ अथवा हामीले कति पैसा लिन्छौँ, यो पनि मुख्य विषय होइन। हामीलाई त्यहाँ पनि सरोकार छैन, चीन र अमेरिकाको अन्तर्विरोधमा हामीलाई पर्नु छैन, अरू साम्राज्यवादी मुलुकहरूको अन्तर्विरोधमा पनि हामीलाई पर्नु छैन। हामीले भन्न चाहन्छौँ हामी हाम्रो स्वाधीनताको पक्षमा छौँ, हामी चीनको पक्षमा लबिङ गर्नुपर्ने अथवा अमेरिकाको विरुद्धमा आउनुपर्ने वा अमेरिकाको पक्षमा लबिङ गर्नुपर्ने, चीनको विरुद्धमा आउनुपर्ने भन्ने हामीलाई त्यो छैन। हाम्रो दृष्टिकोण प्रष्ट छ, हामी स्वाधीनताको पक्षमा छौँ, यो राष्ट्र बस्नुपर्छ, राष्ट्रिय स्वाधीनता बस्नुपर्छ भन्ने हाम्रो मान्यता छ। दोस्रो तर्क भनेको यो तर्क हो। अब तेस्रो तर्क भनेको नेपालीहरू भिखारी छन् अथवा थ्रिडी डर्टी डेन्जर एन्ड डिफिकल्ट, नेपालीहरू फोहोरी छन्, खतरनाक छन्, उनीहरूको जीवन कष्टपूर्ण छ, उनीहरूलाई पैसा चाहिएको छ। अघि यहाँ साथीहरूले भन्नुभयो कुरा पैसाको होइन, यहाँ कुरा राष्ट्रिय स्वाधीनताको। अहिले हामीलाई अमेरिकाको पैसा चाहिएको छैन, चाहे खर्ब पैसा होस् हामीलाई अमेरिकाको पैसा चाहिएको छैन, अहिले हामीलाई अमेरिकाको शासन पनि चाहिएको छैन, अहिले हामीलाई अमेरिकाको चाहिँ हैकम पनि चाहिएको छैन, अहिले हामीलाई हाम्रो देशको शासन चाहिएको छ, नेपाली जनताको स्वाधीनता चाहिएको छ, नेपाली जनताको सार्वभौमिकता चाहिएको छ। त्यस कारण हामी खबरदारी गर्न चाहन्छौँ, हामी स्वाधीनताको पक्षमा उभिएका छौँ, हामी चाहिँ अन्तिम समय यो लडाइँ लड्नेछौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, अब विषय तेस्रो कुरा छ, अस्ति अमेरिकाले एउटा चिठी पठायो, सायद त्यो चिठी तपाईँले हेर्नुभएको छ, सबै मिडियामा त्यो चिठीहरूको विषयमा छलफल भइराखेको छ। अमेरिकाले यदि यो एमसिसी पारित गर्दैनौ भने, यदि यो एमसिसी लागू गर्दैनौ भने पछाडिपट्टि भने भन्न छोडेको छ, अनि चाहिँ तपाईँको यदि यो एमसिसी लागू गर्दैनौ भने, हामीले भनेका छौँ एमसिसी हामीलाई चाहिएको छैन, के को भनेको फुर्का चाहियो, हाम्रो यो खबरदारी छ। प्रश्न कुरा के छ भने अमेरिका जुन जुन देशमा गएको छ त्यो देशमा युद्ध भएको छ, त्यो देशमा स्वाधीनता बिग्रेको छ, त्यो देशमा जनताहरू आन्दोलित छन्, त्यो देशमा अन्तर्विरोध सत्तामा आएको छ, किनभने अमेरिका भनेको साम्राज्यवादी देश हो,
अमेरिका भनेको साम्राज्यवादी देश हो, सबैभन्दा युद्धको तपाईको चाहिँ हिमायती भनेको साम्राज्यवादीहरु हुन्। आज कम्युनिस्टलाई युद्धवादी, विकास विरोधी, ध्वंसवादी, विकास नचाहने, पत्पन्न अर्ब नचाहने यस्तो कुरा छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरु, 17,000 मान्छे मारे यी कम्युनिस्टहरुले भन्ने कुरा छ, म भन्न चाहन्छु आज सबैभन्दा धेरै मान्छे मार्ने अमेरिकी साम्राज्यवाद हो। पहिलो विश्वयुद्ध कम्युनिस्टको कारणले जन्मेको हो, पहिलो विश्वयुद्ध कम्युनिस्टको कारणले पैदा भएको हो, प्रथम विश्वयुद्ध कम्युनिस्टको फिलोसफीको कारणले जन्मेको हो, होइन। बरु प्रथम विश्वयुद्धको व्यवस्थापन त सोभियत समाजवादी सत्ताले गरेको हो नि। यतातिर तिमीहरूको ध्यान जान्छ कि जाँदैन, यतातिर तिमीहरूको नजर जान्छ कि जाँदैन? आदरणीय न्यायप्रेमी जनसमुदायहरू, पहिलो विश्वयुद्धमा 5 करोड मान्छे खरानी परेको यो कुरा थाहा छ कि छैन? आदरणीय न्यायप्रेमी जनसमुदायहरू, दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध कम्युनिस्टको कारणले गर्दा पैदा भएको हो, दोस्रो विश्वयुद्ध कम्युनिस्टको कारणले गर्दा जन्मेको हो, दोस्रो विश्वयुद्धमा 5 करोड मान्छे मरे त्यो कम्युनिस्टको कारणले भएको होइन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, बरु दोस्रो विश्वयुद्धको व्यवस्थापन त चिनी जनवादी र समाजवादी व्यवस्थाले व्यवस्थापन गरेको हो नि। हामी भन्न चाहन्छौँ कम्युनिस्टहरू युद्धवादी होइन, कम्युनिस्टहरू विकास विरोधी होइन, कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा, शान्तिको पक्षमा सबैभन्दा बढी छन् भने कम्युनिस्टहरू नै छन्। सबैभन्दा बढी राष्ट्रियताको पक्षमा, राष्ट्रियताको हिमायतीहरू हुन् भने त कम्युनिस्टहरू नै हुन्। म यो कुरा भन्न चाहन्छु, अमेरिकाको 55 अर्बको जुठो कुरो खाने अनि पाल्तु कुकुर जस्तो दिनको तपाईँको 24 घन्टा अमेरिकाको पुच्छर समाएर वरिपरि हिँड्ने हो भने प्रचण्डजीले पनि डेरा सरेर उतै गए हुन्छ, देउबाजीले पनि डेरा सरेर उतै गए हुन्छ। पोलिटिक्स भनेको, राजनीति भनेको, विचार भनेको, फिलोसफी भनेको, आन्दोलन भनेको डिस्को बारमा गएर डान्स गरे जस्तो होइन, टिकटकमा नाचे जस्तो पनि होइन, टिकटकमा कम्मर हलाएर नाचे जस्तो पनि होइन। फिलोसफी, एउटा फिलोसफी भनेको एउटा दृष्टिकोण हो, त्यसको आधारबाट यो देश चल्छ, यो ढाँचेर ढाँचिने विषय पनि होइन। देउबाजी इमान्दार पाल्तु कुकुर हुनुहुन्छ, उहाँले लुकाउन सक्नु भएन। प्रचण्डजी अलि बाटो हुनुहुन्छ, अलिअलि चर्चा चलेको थियो, चिठी पठाएको छन्, चिठी पठाउँदा गठबन्धनका अरूलाई पनि थाहा छैन, मलाई लाग्छ त माधवजीलाई थाहा छैन, किनभने दलाल संसदीय पार्टीका नेताहरू कस्ता छन् भने होस ल्याङ्छन्, म यहाँ छु कि त्यहाँ छु थाहा छैन। उनीहरूलाई रेड वाइन, होली वाइन जस्ता वाइनहरूले उनको उनीहरूको दिमाग सडेको छ, उनीहरूको दिमाग कुहिएको छ, उनीहरूको दिमागमा अब मार्क्सवादी विचार छैन, सही विश्व दृष्टिकोण छैन, सही कम्युनिस्टको एउटा दृष्टिकोण छैन, सही कम्युनिस्टको नैतिकता पनि छैन। देवबाजीले सार्वजनिक गरिदिनु भयो, अघि परि थापाले चिठी पढ्नुभयो, चिठीको आशय पनि तपाईँले बुझ्नु भएको छ, हेरिसक्नु भएको छ, कहाँ लुक्छ विषय? तपाईँको बिरालोलाई डोकोभित्र थुन्नुभयो, एकछिन त दुध खान दिएको बिरालो कराउँदैन, एकछिनपछि बिरालोको भोक लाग्छ, दुध सकिन्छ अनि बिरालो कराउँछ, करायो बिरालो म्याउ गर्दै करायो। एकातिर हस्ताक्षर छ प्रचण्डजीको, अर्कोतिर हस्ताक्षर छ देउबाजीको, त्यो राष्ट्रघाती छ, कुरा संशोधनको होइन, विषय संशोधनको होइन। अघि परिजीले भन्नुभयो विषय फिर्ता गर्ने पनि होइन, हामीले नमान्ने पनि होइन विषय। विषय के हो त भन्दा अमेरिका हेर्न आउने हो, अमेरिका हाम्रो देशमा इन्ट्रेस्ट नलादियो, रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपालको सामरिक विषयमा अमेरिकाले आँखा नलाउने हो अथवा कृत्य दृष्टि नलाउने हो, यहाँ नेपाली जनताको स्वाभिमानलाई एउटा हस्तक्षेप नगर्ने हो अमेरिकाले। तिमीसँग जति धेरै पैसा होस्, तिमीसँग जति धेरै हतियार होस्, तिमीसँग जति धेरै सेना होस्, तिमीसँग जति धेरै टेक्नोलोजी होस्, त्यो हामीलाई सरोकार छैन, हामी यत्तिकै हामी खुसी छौँ, हामी यत्तिकै देश बनाउन सक्छौँ। हाम्रो देशलाई गरिब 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 गरिब, नेपाली जनता गरिब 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 भनिएको छैन, हाम्रो देश गरिब होइन गरिब बनाइएको, यो तिमीहरूको दिमागमा छ कि छैन? हामीले भन्न चाहन्छौँ एनसेलबाट, एनसेल भन्ने एउटा संस्था छ नि तपाईँलाई थाहा छ, एनसेलबाट मात्रै अहिले 62 अर्बभन्दा धेरै कर उठाउन बाँकी छ, 75 अर्ब कर उठाउन बाँकी थियो, हाम्रै पार्टीको नेतृत्वमा एनसेललाई कारवाही भयो,
एनसेल खबरदारी भयो जनता को आवाज अनुसार त्यही भएर हाम्रो पार्टीले प्रतिबन्ध पनि लगाए। जब हाम्रो पार्टीले कारबाही गरेपछि एनसेल को हाकिमले अन्तर्वार्ता दियो र के भन्यो भने चुनावको बेलामा प्रचण्डको पार्टीलाई मैले 5 करोड दिए, नेपाली कांग्रेसलाई 5 करोड दिए अनि नेकपा एमालेलाई 5 करोड दिए, त्यसकारण पैसा नै दिएपछि नेताको दिमाग फुट्न सकिन्छ भन्ने कुरा आयो। म यहाँबाट भन्न चाहन्छु एनसेलले हामीले कारबाही गर्दा त्यहाँ विप्लवले पनि एनसेलबाट पैसा खायो भन्ने चर्चा पनि आयो मिडियाहरूबाट। हामीले भन्न चाहन्छौँ एनसेलले भन्नुहोस् विषय पैसाको थिएन, विषय प्रवृत्तिको थियो, कर्पोरेट पुँजीवादको थियो, साम्राज्यवादको प्रवेशलाई निषेध गर्ने थियो विषय। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु विषय प्रवृत्तिको अहिले पनि मैले भने विषय पैसाको होइन, विषय अमेरिकाको होइन, एउटा के हो भने साथीभाइमा पनि दोहोरो सम्बन्धको कुरा हुन्छ, समान हैसियतको कुरा हुन्छ। अमेरिका र हाम्रो देश समान हैसियतमा छ, समान सार्वभौमिकतामा छ, अमेरिकाको जनता र नेपाली जनता समान एउटा चाहिँ स्ट्राटेजीमा छन्, समान हैसियतमा छन्। त्यस कारणले गर्दा कहाँको अमेरिकाका जनता अमेरिका देश पहिलो अनि नेपाल र नेपाली जनता तेस्रो भन्ने हुन्छ र हुँदैन। स्वाधीनता भनेको अमेरिकामा जति अमेरिकाको स्वाधीनताको लागि अमेरिकालाई प्रिय छ त्यत्तिकै हामीलाई हाम्रो राष्ट्रको स्वाधीनता प्रिय छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, त्यसो भएको कारणले गर्दा हामीले यो तिनवटा विषयमा आज चाहिँ देशलाई अपिल गरेका छौँ, जनतालाई अपिल गरेका छौँ। यहाँ कैयौँ मूलधारका मिडियाहरू पनि हुनुहुन्छ, हामीले एमसिसीको विरोध गरेर विरोध गर्दा मूलधारका मिडियाले हाम्रो समाचारलाई छेउमा लगेर लेख्छ। मैले त्यसलाई मेरो विरुद्ध आग्रह पनि छैन, आक्रोश पनि छैन, मैले मात्रै एउटा भन्न चाहन्छु त्यो बिचारा भन्न चाहन्छु, किनभने तपाईँले सधैँ हड्डी दिएर पल्काएको कुकुर कहिलेकाहीँ हड्डी नदिनुभयो भने त्यही कुकुरले त तपाईँलाई चाहिँ टोक्न थाल्छ, त्यही कुकुर त पुच्छरबाट हिँड्छ भनेपछि अनि चाहिँ तपाईँको हड्डी जुठो कुरो खाएका प्रवृत्तिहरू अमेरिकाको अथवा दलाल सत्ताको जुठो प्रुप नपाइसकेपछि खुट्टा बटार्नु, न्युज नलेख्नु त्यो स्वाभाविक छ। तर हामी भन्न चाहन्छौँ कि राष्ट्रियताको विपक्षमा, स्वाधीनताको विपक्षमा, नेपाली जनताको अभिमानको विपक्षमा उभिन्छ भने त्यो कोही पनि टिक्नेवाला छैन, कोही पनि टिक्नेवाला छैन। अमेरिकाभन्दा धेरै हतियार यही बन्न सक्छ, अमेरिकाभन्दा धेरै शक्तिशाली देश यही बन्न सक्छ, तर हामीले हाम्रो विश्वासलाई, हाम्रो स्वाभिमानलाई हामीले चाहिँ के गर्नुपर्छ भने एउटा विश्वास राख्नुपर्छ। यही आन्दोलन गर्ने ठाउँ हो, पुलिसहरूले हाम्रो आन्दोलनकारी साथीहरूलाई ताकी हान्नुभयो, नेताहरूलाई ताकी टाउको फोर्नुभयो। 62-63 को आन्दोलनमा केपी ओलीजी कहाँ हुनुहुन्थ्यो हामी प्रश्न गर्न चाहन्छौँ। केपीजीले के भन्नुहुन्थ्यो भने 62-63 को आन्दोलन भनेको गाडामा चढेर चन्द्रमामा जाने जस्तो भन्ने हुनुहुन्थ्यो विद्या भण्डारी र केपी ओलीजी। अहिले कस्तो भयो भने आन्दोलन काम गर्ने कालो मकै खाने भालु जस्तो, 62-63 को आन्दोलनमा टाउको फोर्ने जेल बस्ने नेताहरू सडकमा एमसिसी मुर्दाबाद के अरे जिन्दाबाद, एमसिसी खारेज गर भन्दै हिँड्ने जस्तो, अनि चाहिँ तपाईँको प्रतिगमन विरुद्धको आन्दोलनमा साइडमा बसेर खिस्सी ड्युरी गर्नेहरू यो देशको दलाल सत्ताको जिम्मेवार पाल्तु कुकुर बनेका छन्। तर देउबाले ख्याल गरे हुन्छ, प्रचण्डजीले पनि ख्याल गरे हुन्छ, लेन्डुप दोर्जीहरूको भविष्य थिएन, नेपालमा राजाको भविष्य थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मुसोलिनीको शासन सत्तालाई धराशायी बनाउने जनता थिए, चारको शासन सत्तालाई प्रास्त गर्ने पनि जनता थिए, हिटलरको शासन सत्तालाई प्रास्त गर्ने पनि जनता थिए। हामीले भन्न चाहन्छौँ हामीले प्रचण्डजी बस्ने पनि देखेका छौँ, देउबाजी बस्ने पनि देखेका छौँ, सबै देखेका छौँ। त्यस कारणले गर्दा एमसिसी सम्झौताको विरुद्धमा अथवा एमसिसी सम्झौता खारिज हुनुपर्छ अथवा अमेरिकाको स्वाधीनता, अमेरिकाको चाहिँ हस्तक्षेप बन्द हुनुपर्छ भन्ने मान्छेहरूलाई तिमीहरूले विकास विरोधी, पैसा विरोधी नसम्झ। हामी विकास प्रेमी हौ, हामीले पैसाको महत्त्व पनि बुझेका छौँ, जिते नजर लगाएर पैसा हामीलाई चाहिएको छैन। अघि साथीहरूले भन्नुभयो सहयोग त लिन चाहन्छौँ, सहयोग पनि चाहिएको छैन नि, जिते दृष्टि सहित, गलत दृष्टिकोण सहित हामीलाई पैसा पनि चाहिएको छैन। हामी यो कुरा राख्न चाहन्छौँ आदरणीय न्यायप्रेमी जनसमुदाय हो, यसको विकल्पमा हामी जान जरुरी हुन्छ। यो सत्ता दलाल पुँजीवादी सत्ता हो,
यो सत्ता कर्पोरेट पुँजीवादले चलाएको सत्ता हो, यो सत्ता साम्राज्यवादीहरूले चलाएको सत्ता हो, यो देश यो सत्ताका यो देशका सत्ताधारीहरू साम्राज्यवादका पाल्तु कुकुरहरू हुन्, यो देशका सत्ताका शासकहरू तपाईँको साम्राज्यवादका मतियारहरू हुन्। जब पाल्तु कुकुर र मतियारहरू भइसकेपछि तिनीहरूले राष्ट्रियताको निम्ति स्वाधीनताको निम्ति ठिक गर्छन्, सही कुरा गर्छन् र ठिक हामीलाई निर्देशन गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको कारणले गर्दा हामी चाहिँ 6 वटा कम्युनिस्ट पार्टी र चाहिँ 2 वटा मोर्चा मिलेर चाहिँ यो आन्दोलन अगाडि बढेको छ। सङ्ख्या कति छ त्यो ठुलो कुरा होइन, आज यो आन्दोलनमा सङ्ख्या कति भयो ठुलो कुरा होइन, सङ्ख्या धेरै चाहिन्न। आदरणीय न्यायप्रेमी जनसमुदाय, आवाज ठुलो कुरा हो, एउटा दृष्टिकोण ठुलो कुरा हो। त्यसो भएको कारणले गर्दा आदरणीय न्यायप्रेमी जनसमुदाय, यो आवाज एउटा चाहिँ 3 करोड नेपाली जनसमुदायको आवाज हो, राष्ट्रप्रेमी आवाज हो। आज यो बानेश्वरको चोकमा मात्रै होइन, आज दाङको घोराईमा पनि यो आवाज घन्किरहेको छ, आज चाहिँ तपाईँको प्युठानको खलङ्गामा पनि यो आवाज घन्किएको छ नि, महेन्द्रनगरको कञ्चनपुरमा पनि यो आवाज छ, कैलालीको धनगढीमा पनि यो आवाज आज उठिरहेको छ, यसरी आज थापाको चाहिँ वृद्धापनमा पनि यो आवाज गुन्जिएको छ, उदयपुरको गाईघाटमा पनि गुन्जिएको छ र यो मनाङको सदरमुकाम चामेमा पनि यो आवाज गुन्जिएको छ। त्यस कारणले गर्दा म खबरदार गर्न चाहन्छु, यदि यो आवाजलाई तिमीहरूले सुनेनौ भने त्यो बुझिएको बहिरो कान, अमेरिकी जुठो कुरोले बुझिएको बहिरो कानलाई कसरी खोल्नुपर्छ आन्दोलनकारी पङ्क्तिले बुझेकै छन् है, एकदम सचेतपूर्वक यो कुरा म भनिरहेको छु। कति लामो झिर चाहिन्छ, कति लामो तलवार चाहिन्छ, कति लामो अरू हातको साथी चाहिन्छ, मैले यति भन्न चाहन्छु। अमेरिकाको लामो हतियारदेखि हामी तर्सिनेवाला छैनौँ, हामी अमेरिकाको चाहिँ धेरै पैसासँग तर्सिनेवाला छैनन्। कति लामो चाहिन्छ त्यो तयारी गर्नुपर्छ आन्दोलनकारी दलका नेताहरूले पनि, म यो पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू आन्दोलनमा आउनुभयो, यो आन्दोलनलाई सहयोग गर्नुभयो, म सबैलाई आन्दोलनकारी पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सबै मिडियाहरूले एमसिसी विरुद्धको आवाजलाई मुखारित गरिदिनुहोस्। अहिले झलनाथजीको कुरा पनि अघि आयो, झलनाथजीको पनि अहिले बोली फेरिया छ, धेरैको बोली फेरिनेवाला छ, यति कुरा हामीले भन्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण गठबन्धनमा रहेको स्वयं केसीजी यही हुनुहुन्छ, तपाईँहरूले पनि त्यहाँ भन्नुपर्नेछ, त्यसले गर्दा गठबन्धनमा रहेको पार्टी पनि यहाँ छ। त्यसो भएको कारणले गर्दा यो राष्ट्रघाती एमसिसी हाम्रो देशलाई चाहिन्न, नो एमसिसी गो ब्याक अमेरिका, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ नारा त्यस मानेमा यो आन्दोलनमा उठेको हो। यही कुरा आजको आन्दोलनको महत्त्व छ भन्ने कुरा राख्दै हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी र आन्दोलनको तर्फबाट फेरि एकचोटि अन्तिममा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। लाल छलाङ, धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेता कमरेड मिलनलाई।